अभिनेत्री श्वेता खड्काले सिन्धुपाल्चोकमा आफ्नो अगुवाईमा बन्दै गरेको माझी बस्तीबारे अनावश्यक टीका टिप्पणी गरिएको बताएकी छिन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने गरी नकारात्मक सूचनाहरू सम्प्रेषण भएको गुनासो गरेकी हुन्। यो सामग्री हामीले अभिनेत्री खड्काको फेसबुकबाट साभार गरेका हौं। अहिलेका केही दिनहरूमा निर्माणाधीन माझी बस्ती र श्वेताश्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। श्वेताले माझी बस्तीबाट हात शीर्षकका ती भ्रामक समाचारसँगै माझी बस्तीका केही व्यक्तिसँग लिइएको अन्तर्वार्तालाई सम्पादन गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थतालाई यहाँहरू सामु स्पष्ट पार्न चाहन्छु। 3 वर्ष अगाडि माझी बस्ती निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्ने साहस गरिरहँदा त्यो बेलामा मेरो अगाडि र पछाडि मलाई सहयोग गर्नेहरूको लर्को थिएन, न त मसँग प्रशस्त धन नै थियो त केवल आत्मविश्वास अनि साहस। भूकम्पले क्षतविक्षत भएको माझी बस्तीलाई सम्बन्धित सरकारी निकायहरू लगायत मनकारी दाताहरूसँग जोडिदिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र पनि एउटा शान्त र स्वर्गीय बस्ती ठडिन सक्छ भन्ने आत्मविश्वासले घचघचाएको थियो मलाई। त्यसकै परिणाम स्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बागमती प्रदेश सरकार लगायतका सरकारी निकाय र विभिन्न ब्याङ्किङ संस्था, मनकारी दाता तथा सहयोगी व्यक्तिहरूसँगको हातेमालोले आज एउटा सुन्दर बस्ती निर्माणको कार्य अन्तिम अवस्थामा पुगिसकेको छ। भूकम्पले भत्ताभुङ्ग बनाएको उदास र उदेकलाग्दो त्यो अवस्थाबाट एउटा सुन्दर, शान्त र मनमोहक बस्तीको रूपमा यो बस्तीले आफ्नो स्वरूप धारण गरिसक्दाको अन्तिम अवस्थामा आएर श्वेताले माझी बस्तीबाट हात उठाइन् भन्ने भ्रामक समाचार आउनु आफैमा हास्यास्पद छ। मैले यसलाई माझी बस्ती र म बीचको भावनात्मक सम्बन्धलाई चुडाल्न खोज्ने कुटिल चालको रूपमा लिएको छु। माझी बस्ती भित्रका केही व्यक्तिहरूलाई क्यामेरा अगाडि उभ्याएर श्वेताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरिछ भन्ने सन्देश प्रवाह गर्न खोजिनुलाई मैले अनौठो रूपमा लिएकी छैन, किनकि राम्रो भित्र नराम्रो खोतल्ने हाम्रो संस्कार नै हो। 53 घरधुरी भित्र बस्ने 332 जना जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिहरूलाई क्यामेरा अगाडि उभ्याएर मलाई दोषी साबित गर्न खोजिँदै गरेको सत्यलाई मैले बुझेको छु। माझी बस्ती भित्रै रहेर पनि बस्ती निर्माणको कार्यमा असहयोग गर्ने, विभिन्न कृत्रिम समस्याहरूलाई खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलका सबै मान्छेले मेहनतको पसिना चुहाउँदै गर्दा इट्टाको एउटा टुक्रा समेत नबोक्ने 2-4 व्यक्तिहरूलाई छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकासको कार्यलाई थकाउने, गलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन्। यसलाई माझी टोलका अधिकांश व्यक्तिहरूले पनि राम्ररी बुझेका छन्। नपत्याय माझी बस्ती निर्माणको काममा अहोरात्र खटिने स्थानीय युवाहरूको जमातलाई सोध्दा हुन्छ। मैले श्वेताश्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेकी छु, तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न तयार छु। तर फाउन्डेसनले कुन तरिका र कस्तो प्रक्रियामा कार्य गरिरहेको छ त्यसको बारेमा झिनो जानकारी समेत नलिई एकलौटी रूपमा आरोप लगाउनु कतिको जायज हो। यही आरोपलाई झुटो साबित गर्नका निमित्त म यथाशीघ्र प्रेस मिट आयोजना गर्नेछु र मलाई खेद्ने, लखेट्ने र विचलित तुल्याउने खेलको सप्रमाण पर्दाफास गर्ने नै छु। हिजो माझी बस्तीले आर्थिक अभाव झेलेर निर्माणको काम रोकिँदै गर्दा चुइक्कसम्म नबोल्नेहरू अहिले मतिर फर्किएर प्रश्न गर्दैछन्, तैँले त्यो बस्तीमा के योगदान गरिस्? मैले बस्ती निर्माणको काम रोकिँदै गर्दा व्यक्तिगत रूपमा 32 लाख रुपैयाँ दिएर काम सुचारू गरेको छु। विभिन्न दाताले घर बाहेकका पूर्वाधार निर्माणका लागि प्रदान गर्नुभएको आर्थिक सहयोगलाई पनि रिस्क लिएरै उपभोक्ता समितिको खाता मार्फत घर निर्माणकै कार्यमा उपलब्ध गराएको
लगाएको छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत माझी टोललाई बजेट मिलाउन प्रपोजलको फाइल बोकेर सयौं पटक सिंहदरबार धाएको छु। कयौं मिटिङ र झन्झटिलो कागजी प्रक्रिया पश्चात मात्र माझी टोलमा सहयोगहरू पुगेको हो। बस्ती निर्माणका क्रममा आएका कैयन बाधाहरूसँग नडराई अनि हरेस नखाई जुधेको छु। जीवनमा कसैसँग हात फिजाएर भिख नमाग्ने प्रण गरेकी मैले माझी टोलका लागि हात फैलाएको छु, सहयोगको लागि अपिल गरेको छु। तर आजका दिनसम्म कोही कसैलाई जोर जबरजस्ती गरेर सहयोग दिन लगाएकी छैन। मैले दाताहरूलाई मेरो फाउन्डेसनको खातामा पैसा आउनुपर्छ भनेर कहिले भनेकी छैन। माझी टोलकै उपभोक्ता समिति मार्फत डाइरेक्ट सहयोग गर्न अपिल गरेकी छु। विश्वास छैन भने स्थानीय उपभोक्ताहरूको बैंक खाता र हाम्रो बैंक खाता केलाएर हेर्दा हुन्छ। हाम्रो खातामा लाखको कारोबार भएको देखिएला, तर उपभोक्ता समितिको खातामा करोडौंको कारोबार भएको देखिन्छ। यो परियोजना माझी टोललाई जबरजस्ती लादिएको परियोजना होइन भन्ने बुझ्नलाई स्थानीय उपभोक्ता समितिसँग भलाकुसारी गर्नुपर्ने हुन्छ। बस्ती निर्माण पूर्व नै 8वटा घरको डिजाइनहरू मध्येबाट हालको डिजाइन रोज्ने स्थानीयवासी नै हुन्। नेपाल सरकारबाट भूकम्प पीडितले अनुदान स्वरूप पाउने 3 लाख रकम भित्रैबाट बन्ने घरका डिजाइन पनि नदेखाएको होइन, तर त्यो रकमबाट बन्ने घर अति नै सानो हुने र आकर्षक नदेखिने भन्दै स्थानीयवासीहरूकै सहमतिमा हालको घरको डिजाइन तयार गरिएको हो। घर निर्माणको लागि प्राविधिकहरूले तयार गरेको अनुमानित लागत 8,25,000 रुपैयाँ थियो। केही दाताहरूले ढोका लगायत जस्ता पाता सहयोग गर्ने प्रतिबद्धता दिए अनुरूप सो सामग्रीको मूल्य कटाएर 7 लाख मूल्यमा बनाउन सकिन्छ भन्ने अन्तिम लागत मूल्य निर्धारण गर्ने पनि स्थानीयवासी नै हुन् र घर निर्माणको सम्पूर्ण जिम्मेवारी बोक्ने पनि निर्माण समिति नै हो। सरकारी अनुदान बाहेक अन्य नपुग रकम रु 4 लाख ऋण स्वरूप लक्ष्मी बैंकबाट लिने भनेर साझा सहमति जुटाउने पनि स्थानीय उपभोक्ता समिति नै हो। याद रहोस्, सरकारी अनुदान प्राप्त गरेका उपभोक्ताहरूलाई घर निर्माणको कार्यमा कुनै पनि संस्थाले आर्थिक सहयोग गर्न नपाउने प्रावधान छ। अत यही प्रावधानलाई मध्यनजर गरी घर निर्माणको कार्यमा फाउन्डेसनको तर्फबाट जग्गा सम्याउने, प्राविधिक सहयोग गर्ने लगायतका निर्माणको लागि आवश्यक इक्विपमेन्ट तथा औजारहरू सहयोग गर्ने भनी पूर्व सहमति भएकै हो। घर बाहेकका नयाँ पूर्वाधारहरू जस्तै बाटो, नाला, सामुदायिक भवन, बाल बगैँचा, स्वागतद्वार, वाटर फाउन्टेन र सेफ्टी ट्याङ्की निर्माणको कार्यमा भने स्थानीय जनताको आर्थिक सहयोग नलाग्ने गरी श्वेताश्री फाउन्डेसनले विभिन्न निकायसँग आवश्यक समन्वय गर्दै स्रोत जुटाउने भन्ने कुरामा सहमति जुटेकै हो। आजका दिनसम्म पनि सोही सहमति अनुसार कार्य भएकै छ। अत घर निर्माणको पाटोमा 4 लाख ऋण बोक्नुपर्छ भन्ने थाहा भएरै बस्ती निर्माणको लागि तयार हुने 53 परिवार मध्येका केही व्यक्तिले अहिले आएर आफूलाई नयाँ घर घाँडो भएको भन्नु कतिसम्म जायज हो? सार्वजनिक निजी साझेदारी मोडालिटी अनुरूप जनताको पनि लगानी रहने गरी तयार गरिएको एकीकृत बस्ती विकासको यो मोडल दिगो विकासको सफल मोडल पनि हो। एनजिओहरूले सबै कुरा गरिदिनुपर्छ भन्ने परनिर्भरताको सोचलाई चिर्नको लागि जनताको सहभागिता र लगानीलाई आत्मसात गरिएको हो। 4 लाख ऋण बोकेका माझी परिवारले ऋण मात्रै देख्नु तर आफ्नो अचल सम्पत्तिको मूल्य बढेको नदेख्नु विडम्बनापूर्ण छ। बस्ती निर्माण पूर्व 25,000 आनामा बिक्री हुने जग्गाको मूल्य अहिले 90,000 पुगेको छ। 7 लाखमा बनेको घरलाई अहिले 12 लाख दिएर खरिद गर्न चाहनेहरू छन्। त्यसो त माझीहरूले बोकेको ऋणको भारी तिर्नको लागि होमस्टेको परिकल्पना गरिएको छ, जसले स्वरोजगार सृजना भई आम्दानीको स्रोत हुनेछ र ऋण तिर्नको लागि सहजता आउनेछ। यसको लागि भौतिक पूर्वाधार निर्माणको सम्पूर्ण कार्य सकिनु जरुरी छ। अत दूरगामी सोच बोकेको यो परियोजनाको मर्मलाई नबुझी यसको बारेमा गलत अफवाह फैलाउन खोज्नु कतिको न्यायसङ्गत होला? यतिखेर माझी टोलमा इँटा र सिमेन्ट जडित भौतिक पूर्वाधारहरू मात्र बनेका छैनन्। बस्ती बन्दै गर्दा मानसिक रूपमा पनि सशक्त बन्दै गएका स्थानीयवासीहरूले आफूमा आएको मानसिक र बौद्धिक विकासको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। बनाएको घर भत्कन्छ तर मानसिक सशक्तिकरण कहिले भत्किँदैन।
अतः बन्दै गरेको माझी बस्तीलाई सम्पन्न गर्नु मेरो धर्म अनि कर्म हो। मैले अपिल गरेको आर्थिक सहयोग नजुटे पनि त्यो बस्तीलाई सम्पन्न गर्ने जिम्मेवारी मेरो नै हो। म मेरो जिम्मेवारीबाट विमुख हुने छैन। माझी टोलबाट हात झिकिए भन्नेहरूलाई म एउटै सन्देश प्रवाह गर्न चाहन्छु, जबसम्म मेरो श्वास चलिरहन्छ माझी बस्ती मेरो मन मस्तिष्कबाट हट्ने छैन। मेरो अन्तिम इच्छा, म मर्दा मेरो लासको चिता पनि माझी बस्तीको आँगनमा रहेको इन्द्रावती बगरमा बनाइयोस् र मेरो अन्त्येष्टि त्यही गरियोस्। उही तपाईको छोरी चेली श्वेता खड्का। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।